संसार कर्मबाट राजनीतिमा स्थापित हुन खोजिरहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यतिबेला चौतर्फी प्रश्नको घेरामा छन्। स्वार्थ बाँझिने मन्त्रालय लिएको विषयदेखि हत्या आरोपी सांसदलाई पक्रन दिएको निर्देशन कार्यान्वयन नभएको लगायत विषयमा उनी आलोचित छन्। 10 दिन अघि उनले प्रहरी प्रमुखलाई दिएको निर्देशन कार्यान्वयनमा प्रहरी प्रशासन नै अनभिज्ञ छ। एक रिपोर्ट। म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ। जब मैले त्यो थाहा पाएँ, मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो प्रक्रिया हुन्छ, त्यसको कुन प्रक्रिया छ त्यो प्रक्रियामा लागिपर्नेछ, मैले थाहा पाउने बित्तिकै भनिसकेको छु। गत पुस 27 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एक सार्वजनिक कार्यक्रममा हत्या आरोपी सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न निर्देशन दिएको दावी गरेका थिए। संचार कर्म गर्दा चर्को स्वरले विधि प्रक्रियाको उगात गर्ने लामिछाने स्वयं कार्यान्वयन गर्ने तहमा पुग्दा भने प्रतिरक्षात्मक देखिन थालेका छन्। उनले प्रहरी प्रशासनलाई दिएको निर्देशन 10 दिनसम्म पनि कार्यान्वयन भएको छैन। हत्या आरोपी सांसद कोइरी सभामुखको निर्वाचनका बेला प्रतिनिधि सभामै उपस्थित भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि उनी थप दबावमा देखिए। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका सांसदहरू पनि यहीँभित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई, यहाँभित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। बैठकमा सांसदको प्रश्नको सामना गरेका लामिछानेले आरोपित सांसदको बारेमा ठोस जवाफ दिएनन्। उनले यसरी गोलमटोल जवाफ दिए। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। महोत्तरी एकबाट निर्वाचित एमाले सांसद लक्ष्मी कोइरी महतोलाई हत्याको आरोप छ। प्रहरीको नजरमा उनी फरार अभियुक्त हुन्। सभामुख चयनको दिन बसेको संसद बैठकमा भने उनी अनुपस्थित थिए। गृहमन्त्रीको निर्देशन र संसदमा सांसदहरूले प्रश्न उठाएको विषयमा हामीले प्रहरीलाई जिज्ञासा राख्दा यस विषयमा ठोस जवाफ प्राप्त हुन सकेन। प्रहरी प्रवक्ताले पनि कानुन अनुसार हुन्छ भन्दै प्रष्ट जवाफ दिएनन्। नेपाल प्रहरीको चेन कमान्ड हो, त्यो तालिम मन्त्रालय पनि हो, अभिभावक पनि हो। त्यहाँबाट आउने आदेशहरू हुन्छ, निर्देशनहरू हुन्छ, सर्कुलरहरू हुन्छ, त्यो त आइरहन्छ। यो त नियमित प्रक्रिया नै हो, कानुन बमोजिम भइरहेछ। एमालेका सांसद महत्त्वमाथि मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या सम्बन्धी अभियोग छ। उनलाई उच्च अदालतले थुनामा राख्न आदेश दिएको थियो। गृहमन्त्री लामिछानेले सार्वजनिक खपतका लागि पक्राउ गर्न निर्देशन दिएको बताए पनि एमालेको दबावका कारण उनी पछि हट्न बाध्य भएको बताइने गरिएको छ। विधिको शासन, सुशासन, गलत काम नगर्ने बोलीमा प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको भन्दै लामिछाने चौतर्फी आलोचनामा पर्दै आएका छन्।